नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, हामी संसारमा वीर गोर्खालीका नामले चिनिन्छौँ। पहिलो तथा दोस्रो विश्व युद्धमा नेपालका युवाहरूले अन्य देशहरूलाई निकै ठुलो भौतिक सहयोग गरेका थिए। आज हामी सोही भौतिक सहयोग गरे बापत गोर्खालीहरूको नामले अझैसम्म शिर उच्च पारेर विश्वभर आत्मगौरवका साथ उभिरहेका छौँ। तिनै गोर्खालीहरू जसले विदेशी भूमिमा रगत र पसिना बगाए, आज अन्य राष्ट्रहरूसँगै समान रूपमा पेन्सन प्राप्त गर्नुपर्छ र समान अधिकार प्राप्त गर्न पाउनुपर्छ भन्दै आन्दोलन गर्नु एउटा बाध्यात्मक अवस्था आएको छ, जो उहाँहरूको रहर थिएन। आज हामी गोर्खा भूतपूर्व सैनिकको विषयमा केही कुराकानी गर्दैछौँ। दर्शकवृन्द, गोर्खा भूतपूर्व सैनिकले आफ्नो माग राखेर 2046 सालदेखि विभिन्न चरणमा आन्दोलन गर्दै आइरहेको छ। खासमा गोर्खा भूतपूर्व सैनिक सङ्घले यो आन्दोलन किन गर्नु पर्यो र उहाँहरूको बाध्यात्मक अवस्था कसरी सिर्जना भयो भन्ने विषयमा हामी तपाईँलाई केही जानकारी गराउँदैछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ गोर्खा भूतपूर्व सैनिक सङ्घ सुनसरीका अध्यक्ष तथा सत्याग्रह आन्दोलनका नेपाल च्याप्टरका सहसंयोजक गजेन्द्र इसो। गजेन्द्र सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद यहाँलाई। मैले केही भूमिकामा पनि भने, अब तपाईँहरूले विदेशी भूमिमा गएर रगत र पसिना बगाउनु भयो, नेपालीहरूको शिर उच्च राख्नलाई निकै ठुलो भूमिका निर्वाह गर्नुभयो। अब तपाईँहरूले यो समान अधिकारको माग राख्दै आन्दोलन गर्नुपर्ने अवस्था कसरी सिर्जित भयो? यो अब यहाँले कुरा गर्नुभयो, अहिले सत्याग्रह आन्दोलनलाई विशेष हामी त्यतापट्टि ध्यान केन्द्रित गरौँ, किनभने यो आन्दोलन त यहाँले भूमिकामा भन्नुभएको छ कि 46 सालदेखि नै के अरे आन्दोलनरत गोर्खाहरू। अब यो के हो त भन्दाखेरि हामी आन्दोलन किन गर्दैछौँ, किन गऱ्यौँ त भन्नु पर्दाखेरि चाहिँ यो सजिलो छ। यो हाम्रो जवानी, नेपाली गोर्खालीहरूले आफ्नो जवानी ब्रिटिस सरकारको देश र माटोका खातिर प्रयोग गरे बापत ब्रिटिस नागरिकहरूले पाउने अधिकार, ब्रिटिस नागरिकहरूले पाउने सेवा सुविधा, यी सारा कुराहरू चाहिँ त्यसरी नपाइनाले, त्यो भेदभाव गरिनाले यो आन्दोलन सुरु भएको हो। र यो आन्दोलन अब 46 सालदेखि लिएर अहिलेसम्म गर्दाखेरि यो 2.5 दशक अब नागेर गइसकेको छ। र पछिल्लो कालमा अहिले हामी के गर्दैछौँ भन्दाखेरि यो सत्याग्रह, जो यसलाई एउटा अन्तिम युद्धको रूपमा हामीले यो सत्याग्रह आन्दोलन घोषणा गरेर यसमा 5 सूत्रीय माग राखेर अहिले आन्दोलनरत छौँ। जस्तो तपाईँहरूले अब ब्रिटिस सरकारको लागि निकै ठुलो योगदान दिनुभयो, तपाईँले पनि बताउनु भयो, जुन कुरा इतिहासले पनि प्रमाणित गरेको गर्छ। अब तपाईँहरूले तिनै गोर्खालीहरू जो तपाईँहरू बेलायतका लागि रगत र पसिना बगाउनु भयो, तपाईँहरू सँगसँगै काम गर्ने ती बेलायतका लाहुरेहरूले चाहिँ निकै ठुलो अधिकार प्राप्त गरे, जो तपाईँहरूले प्राप्त गर्न सक्नु भएन। अब युद्ध मैदानमा लड्दाखेरि त्यहाँ अधिकारको कुरो आएन, समान दायित्व भयो। अझ भन्छन् गोर्खालीहरू बहादुरी हुन्छन्, उनीहरूलाई चाहिँ फ्रन्ट लाइनमा अगाडि युद्धमा चाहिँ लानुपर्छ भनेर फ्रन्ट लाइनमा राखिन्थ्यो अरे, होइन? त्यो मिथक हो कि सत्य हो, तपाईँ बताइदिनु होला। यसरी यो आन्दोलन गर्नुपर्दा निकै दुःख पनि लाग्ला। तपाईँहरूको यो खासै रहर चाहिँ होइन होला है? होइन, यो यस्तो छ। अब त्यति बेलाको परिस्थिति भनेको के हो भने नि, हिजो अब इतिहास, यो तपाईँ र म गफ गर्दाखेरि अब यो श्रोताहरूले पनि सुन्ने बुझ्ने कुराहरू, यो देशका यो बौद्धिक बुद्धिजीवी इतिहासकारहरूलाई पनि प्रश्न थाहा छ। कुरा के हो भन्दाखेरि घर लौरी, तपाईँको घर लौरी चाहिँ के अरे त्यति बेला सरकारले हामीलाई बेचियो क्या। त्यो घर लौरीको प्रथा बाट सुरु भएको यो गोर्खा भर्ती हो क्या। भनेपछि तपाईँको आधारमा नेपाल सरकारले बेलायतलाई बेचेको हो त्यति बेला बेचेको। इतिहास बोल्छ यो कुरामा। अब हामी लम्बा चौडा व्याख्या विश्लेषण गफ गर्नु भन्दा पनि इतिहास चाहिँ त्यो हो, होइन? यो बताइदिनुहोस् कि त्यतिखेरका युवाहरू रहरले गएका थिए कि बाध्यताले गएको थियो, बेचिएका हुन् भन्दै। घर लौरीको कुरा गरे कि घर लौरी भनेको चाहिँ उताबाट सरकारलाई के अरे माग गरिएको, सरकारको पालो ल घर लौरी एकजना ब्रिटिसको सिपाहीको लागि जानुपर्ने। यो संस्कार बन्यो झन्नै हो। पछिल्लो कालमा चाहिँ के कारणले चाहिँ हो भन्दाखेरि
यो देशको रहनसहन समस्या, यहाँको बेरोजगारी समस्याको कारणले गर्दाखेरि पछि चाहिँ के भयो भने एउटा संस्कारको रूपमा विकास भएर आएपछि न अहिलेको गल्लावाल, लाहुरे, कोनी युकेको, हङकङको के भन्ने यो चलन त पछिबाट आएको हो। पहिला सुरु त अर्कै छ। त्यो बाजेको पालामा बगेको त्यो के अरे रगत चाहिँ हो त्यो सरेर नाति पनि अब लाउने भन्ने परिपाटी चाहिँ विकास भइसक्यो। त्यो विकास भएर आयो क्या, त्यस्तो भयो। खासमा यो परिपाटी विकास हुनु, यो संस्कार विकास हुनुलाई तपाईँ के भन्नुहुन्छ? के यो अलिकति बढी आर्थिक उपार्जन गर्न पाइन्छ? अर्थात् बाजेले त्यो सुखशैलमा केही समय दुःख गरे पश्चात पनि त्यो सुखशैल प्राप्त गरेका थिए, त्यही सुखशैल आर्थिक रूपमा प्राप्त गर्छु भन्ने मनसायले हो कि अर्थात् देशमा रोजगारीका अवसरहरू नै नभेटेर हो? अवसर हो, अवसर। यो के हो भन्दाखेरि यो देशमा रोजगारीको अवसर नमिल्ने कारणले गर्दाखेरि यो अब अहिले त्यति बेला बेच्यौँ, घरलौरी सरकारले एउटा सिपाही चाहिँ ब्रिटिस सरकारलाई ब्रिटिसलाई दिनुपर्ने भन्ने अब भन्ने थियो भने अहिले पछिल्लो परिस्थिति त हिजो आजको वर्तमान परिस्थिति के हो भन्दाखेरि यो त बाध्यात्मक परिस्थिति फेरि उल्टो भएर आयो कि अहिले चाहिँ जानै पर्ने। किन भन्दाखेरि यो बेरोजगारी समस्याको कारणले यसो भएको हो। यसलाई छोटकरी भन्दाखेरि यतिले पुग्छ। हुन्छ, यो बेरोजगारी समस्या भन्नुभयो, राष्ट्रिय समस्या पनि बनेको छ अहिले। दैनिक 1500 युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जो विदेश हिँड्छन्, नेपालीहरूका लागि दुःखद कुरा हो। खास तपाईँहरूले के आधारले चाहिँ हामीलाई भेदभाव भयो, डिस्क्रिमिनेसन भयो भनेर तपाईँहरूले यो आन्दोलन उत्थान गर्नु भएको छ र तपाईँहरूले अहिलेसम्म के प्राप्त गर्नुभयो भन्ने विषयमा अलिकति खुलाइदिनुहोस्। यो 2000 अब यो के अरे ब्रिटिस गोर्खा भूतपूर्वहरूको आन्दोलनको इतिहास चाहिँ अब यसलाई सशक्त ढङ्गले अगाडि बढाइएको भनेको 2046 सालदेखि हो। 46 पछि चाहिँ हामीले 51-52मा हामीले 52 सालपछि फेरि सशक्त रूपमा यसलाई अगाडि बढाइएको छ र आन्दोलनको कालखण्डमा अब यो लामो समय 20-22 वर्ष 25 वर्षको अवधिमा हामीले केही उपलब्धि पनि हासिल गरेका छौँ, छैन होइन, छ। अब एउटा कुरा के छ भन्दाखेरि पदमबहादुर गुरुङको नेतृत्वमा त्यो आन्दोलन अगाडि बढेको थियो र पछि यो आन्दोलनको क्रममा के भयो त भन्दाखेरि एकपटक गोर्खा भूतपूर्वहरू अथवा ब्रिटिस गोर्खा भूतपूर्वहरूको पेन्सन 199% पेन्सन वृद्धि भयो। तर पेन्सन कति थियो भने अब म अहिले 25-30 हजार पेन्सन खान्छु भने त्यति बेला 500 रुपियाँ मात्रै थियो क्या मेरो। अनि तपाईँको 199% भनेको त त्यो यो मिडियामा भन्ने हो भने अथवा संसारमा कहीँ नभएको वृद्धि हो क्या त्यो चाहिँ। फेरि तपाईँले कतै सुन्नुभएको छ त्यस्तो 199% वृद्धि भनेर? अप्रत्याशित। तर 500 बढेर 1000 रुपियाँ भयो अथवा 500 को 200% बढ्यो भने जम्मा 1500 भयो होइन त? हो, त्यो ढङ्गको थियो। अनि अब त्यो चाहिँ के थियो भन्दाखेरि उतापट्टि हामीसँगै काम गर्ने मान्छेको पेन्सनसँग हाम्रो दाँच्नु पर्दाखेरि चाहिँ नि 5 गुणाले कमै छ अझै पनि। त्यतिखेर सुरुवाती अवस्थामा नै पेन्सनको व्यवस्था विदेशी सैनिकहरूलाई चाहिँ कम भन्ने के बेलायतमा व्यवस्था थियो कि अर्थात् तपाईँहरूलाई पछि यसमा चाहिँ के छ भने यो के अरे नेपाल ब्रिटेनको र त्रिपक्षीय सन्धि र द्वैपटाइज र ट्राइपटाइज सन्धि छ। अब 7 नोभेम्बर 1947 को सन्धि एउटा छ, अनि त्यो चाहिँ ट्राइपटाइज सन्धि, अनि द्वैपटाइज पनि छ, दुई देशको मात्रै पनि छ। 9 नोभेम्बर 1947 को 2टा सन्धि छ। ब्रिटिस इन्डिया र नेपालको सन्धि एउटा भयो भने अनि के अरे नेपाल र ब्रिटेनको मात्रै पनि छ। तर सन्धिमा जेसुकै भए तापनि उसले यो सन्धि सम्झौतालाई मनोमानीपूर्ण ढङ्गले प्रयोग गर्यो भन्ने हो क्या। त्यसकारणले यसरी भेदभाव भएर आयो। यो इतिहास त पटक पटक दोहोरिसकेको छ। आज तपाईँहरूमा फेरि भेट भएर यसलाई फेरि दोहोऱ्याउनु पर्यो मात्रै कि त्यो। अब उनीहरूले मनोमानीपूर्ण ढङ्गले त्यो सन्धि प्रयोग गरिँदाखेरि के भयो त भन्दाखेरि अब यो नेपाली गोर्खालीहरू चाहिँ भाडाका सिपाही होइनन् है, यिनीहरू चाहिँ सन्धि सम्झौताका आधारमा हाम्रो सेवकको रूपमा यिनीहरू हुन् है भनेर
उनीहरूले त्यो ढङ्गले ट्रिट गरेनन् हो। त्यस अर्थमा चाहिँ अब पछिल्लो कालमा के भयो त भन्दाखेरि हामीले हाम्रो अधिकार त खोज्नुपर्छ। जस्तो तपाईँहरूलाई त्यतिखेर जुन राज्यले नै तपाईँहरू देशका उर्वरशील युवाहरूलाई विदेशमा लगेर बेच्यो, तपाईँकै शब्दमा भन्नुपर्दाखेरि अब त्यसले तपाईँहरूलाई केही फाइदा पनि त पुगेको छ, किनभने अब पूर्वका जनजातिहरूको आर्थिक स्थिति, कमजोर आर्थिक स्थितिलाई अहिले लाहुरे प्रथाले अलिकति उक्साइदिएको पनि छ है। अनि म जोड्दै थिएँ, अब त्यतिखेर सरकारले तपाईँहरूलाई रोजगारी ल्याइदियो, तपाईँहरूलाई दिने पेन्सनको र तलबको केही प्रतिशत चाहिँ बेलायत सरकारले के नेपाल सरकारको ढुकुटीमा राख्थ्यो र तपाईँहरूलाई कम पेन्सन आयो कि? त्यो छुट्टै थियो अरे, त्यो छुट्टै थियो अरे। अब हामी भन्दैछौँ सरकारले के अरे बेलायती सरकारले नेपाल सरकारलाई दिनुपर्ने त्यो नजराना अलग्गै थियो। त्यो तपाईँहरूको त्यो भरण पोषणबाट काटिँदैन थियो? त्यो कताबाट काट्यो, के गर्यो उनीहरूले? त्यो सरकारले चाहिँ त्यसरी नजराना अब होइन रोयल्टी लिएर खान्थ्यो। र त्यो हिजो आन्दोलन सुरु गर्दाखेरि यो नेपालका ठुला नेताहरूसँग हामीले के अरे भलाकुसारी पनि गऱ्यौँ र यसलाई खोजनीति गर्नु पर्यो, कुनै मन्त्रालयमा त्यसको रेकर्डहरू हुनसक्छ, यो राणाको पालादेखि सुरु भएको कारणले गर्दाखेरि भनेर हामीले कुरा पनि गरेको थियौँ। तर अब त्यसको यथेष्ट प्रमाणहरू चाहिँ हामीले जुटाउन सकेनौँ होइन। अब कुरा कहाँबाट आयो भन्दाखेरि नेताहरूकै तर्फबाट आयो कि यो त्यसरी रोयल्टी चाहिँ पहिले बुझाइदो रहेछ, नजराना बुझाइदो रहेछ, युवाहरू दिए बापत उता यता आउँदो रहेछ, अनि तपाईँले त्यही भएर भन्नुभयो हामीलाई बेचिया थियो, युवाहरूलाई बेचियो। अब ठिकै छ, अलिकति यो 2046 साल पछाडि तपाईँहरूले सशक्त रूपमा यो समान अधिकारको, समान पेन्सन 51-52देखि हुँदै आउनुभयो। तथापि पदमबहादुर गुरुङले नेतृत्व गरेको यो संस्थाले केही उपलब्धिहरू पनि हासिल भयो, अघि तपाईँले भन्नुभयो। अब उपलब्धि हासिल हुँदाहुँदै अब पदमबहादुर गुरुङले त अहिले आएर यो आन्दोलनको औचित्य छैन, अब हामीले जति पनि मागहरू अधिकारहरू प्राप्त गर्नुपर्ने थियो हामीले पायौँ पनि भनेर भन्नुभएको छ, पाइसक्यो भन्नु छ। तर तपाईँहरू फेरि छुट्टै च्याप्टरमा लड्दै हुनुहुन्छ, अर्कै खेमामा हुनुहुन्छ। यो विभाजित चाहिँ किन भयो? यहाँनिर कहाँबाट के भयो? त्यो पाइसक्यो भने कसरी चाहिँ पाइसक्यो हो, त्यो कुरा चाहिँ चाहियो नि त। यहाँ आधार हुनु पर्यो नि त। अब पदमजीले हामी कमनवेल्थ सर्भिसका सबै जातिहरूले, सबै ती ब्रिटिस आर्मीका सिपाहीहरूले समान अधिकार पाए भने समान पाउनु पर्छ नि त। त्यो कसरी चाहिँ हो त? त्यो चाहिँ भनिएको छैन, मुखले मात्रै भाषणमा मात्रै समान भयो भन्दा त भएन। अब हाम्रोमा समान पेन्सनै भएको छैन। अब महिलाहरू अब अहिले 5 सूत्रीय माग राखेर हामीले आन्दोलन गरिराखेका छौँ। किन 5 सूत्रीय माग बनियो त त्यो? अब पदम गुरुङले आन्दोलन समाप्त भयो, कमनवेल्थ सर्भिसका सबै ब्रिटिसको सिपाहीहरूलाई समान अधिकार प्राप्त भयो भने ब्रिटिस सरकारको गभर्मेन्टले चाहिँ, ब्रिटिस गभर्मेन्टले चाहिँ किन एक्सेप्ट गर्यो त हाम्रो आन्दोलन? हाम्रो 5 सूत्रीय माग चाहिँ किन एक्सेप्ट गर्यो त? प्रधानमन्त्री डेभिड क्यामेरुनले ती 3 पल्ट चिठी लेखेर तिमीहरू अन्यायमा पर्यौ भन्ने कुरा त उसले त आफैले बोलिसक्यो, रियलाइज गरिसक्यो भने पदम गुरुङले चाहिँ अब यो हामी सबै अधिकार सम्पन्न भयौँ भन्दाखेरि हुन्छ त? जस्तो मैले के सुनेको समाचारमा के सुनेको थियो भने अब बेलायतकै एकजना नायिकाले पनि तपाईँहरूको आन्दोलनलाई सहयोग गर्नुभएको थियो, जनआन्दोलनले। त्यो घटनाक्रम चाहिँ के बताइदियो? एउटा प्रमाण चाहिँ अब तपाईँलाई भन्नु पर्यो, अहिले यो आन्दोलन सम्बन्ध कुरामा यो सत्याग्रह आन्दोलन चलेपछि भएको घटना। उसले के भनेको छ भने सन् 2009मा रक्षा मन्त्रालयसँग मेरो सम्झौता भएको छ। त्यो सम्झौतामा अधिकृतभन्दा मुनिकालाई 500 पाउन्डको दरले अनि अधिकृत वर्गलाई 1000 पाउन्डको दरले पेन्सन वृद्धि गर्ने एउटा कुरा। अर्को कुरा, तपाईँ जागिर खाएर तपाईँ एकमुष्ट सबै हर हिसाब लिनुहुन्छ भने एकमुष्ट 40,000 पाउन्ड पाउँछ, तर पेन्सनको रूपमा लिनुहुन्छ भने महिनामा 500, एउटा कुरा होइन। अनि अन्त्यमा अब 18 वर्षभन्दा माथिका सबै गोर्खालीको नानीहरूलाई बेलायत जाने अधिकार दिनु पर्यो। त्यस्तो 3टा कुरा सम्झौता भयो भनेर उहाँले बोल्नु भएको छ। त त्यो 3टा अहिलेको है परिस्थिति फेरि त्यो तपाईँको अब त्यसो भएपछि एमओडीले चाहिँ के गर्यो त? रक्षा मन्त्रालयको सेक्रेटरी सचिवको तर्फबाट के आयो कुरो भन्दाखेरि यो बिल्कुल हाम्रो सन्धि सम्झौता त्यसरी पदम गुरुङसँग भएको छैन। अनि त्यो चिठी त हामीसँग सारा अहिले त्यो के अरे तपाईँको नेटमा मिडियामा चलाएर त्यो
चिठी त हामीसँग छ होइन। अब पदम गुरुङले भन्नु पर्यो नि त यति कारणले हो, अथवा त्यो एमओडीको सेक्रेटरीले पठाएको चिठी, मन्त्रालयको सचिवको चिठी चाहिँ गलत हो भनेर त्यसलाई अहिले तुरुन्तै प्रमाण लगाउन सक्नु पर्यो नि। ए भनेपछि फटाइ यहाँ पदमबहादुर गुरुङले गर्नुभएको भन्ने होइन, फटाइ त हो कि होइन त्यो त अब सारा यो तपाईँको भूपू सैनिक परिवारले, यहाँको नेपालको नागरिक समाजले, राजनीतिक दलले, अब तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले सबैले त्यो छुट्याउने कुरा, त्यो खुट्याउनु पर्यो क्या। अब त्यो कुरा त अहिले ऊ त फेरि चुपचाप छ, आनन्दले बसेको छ। अनि उहाँ चाहिँ साइलेन्स किन हुनुभएको? तपाईँहरूले यत्रो आन्दोलन चर्काइरहनु भएको छ, सत्याग्रह आन्दोलन यसरी चर्काइरहनु भएको छ, तपाईँहरूले अब बेलायतमा प्रधानमन्त्रीको कार्यालय अगाडि तपाईँहरूले धरना पनि दिनुभयो, तथापि यो आन्दोलनको सूत्रधार उहाँ नै हो भने उहाँ अहिले चुपचाप किन लाग्नु भएको होला तपाईँको दृष्टिकोणमा के? सत्याग्रह आन्दोलनकारी गोर्खालीहरूले अब क्रेडिट लिने भयो, किनभने प्रधानमन्त्री स्वयंले 3 पल्ट चिठी लेखेर त्यो आन्दोलनलाई रेस्पोन्स गर्यो। अब त्यसो भएपछि त क्रेडिट त मेरोमा होइन उनीहरूकोमा जाने भयो भन्ने भयो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि उहाँ अलिकति मान्छे अहङ्कारी मान्छे, व्यक्तिवादी सोच भएको अहङ्कारी मान्छेले कहिले पनि उसको लक्ष्य प्राप्ति गर्न सक्दैन कि। जसले अहङ्कार गर्छ भने त्यो गलत हो, अहङ्कारी मान्छे। अब हामीले तपाईँको यो आर्थिक पारदर्शी गर्नुपर्छ, यो हाम्रो गोर्खा भूपू सैनिक सङ्घलाई संस्थागत गरेर लानुपर्छ। त्यो कुरा हाम्रोमा जुनसुकै खालको विवाद भए पनि टेबल टकबाट समस्या समाधान गर्नुपर्छ भन्ने प्रस्ताव बारम्बार हामी अहिलेसम्म पनि दिँदैछौँ कि हिजो आन्दोलनलाई तपाईँले नै नेतृत्व गरेर यहाँसम्म पुर्याउनु भएको कारणले गर्दाखेरि पदम गुरुङजी यहाँ आउनुहोस्, अथवा तपाईँले हामीलाई टेबल टकमा बोलाउनुहोस्। कुनै पनि समस्याको समाधान टेबल टकबाट हुन्छ संसारमा, यो अरू उपाय केही पनि छैन। टेबल टक हुनु सक्यो भने समस्या समाधान भयो, टेबल टक हुनु सकेन भने समस्या समाधान हुँदैन भनेर हामी भन्ने। अब ऊ नटेन, तिमीहरू चाहिँदैन। एउटा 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 यस्तो छ तपाईँहरूलाई, अब मैले जानकारी गरौँ, यो आन्दोलन त्यसरी समाप्त गरिनु हुँदैन थियो भन्ने कुरा चाहिँ नेपालका बौद्धिक बुद्धिजीवीहरू जसले हामीलाई यो आन्दोलनमा साथ सहयोग गर्नुभएको थियो नि, उहाँहरूको सुझाव छ। तर उहाँहरूलाई चाहिँ किक आउट गरिएको छ। जस्तै अब तपाईँको डाक्टर ओम गुरुङ, गोपाल शिवकोटी चिन्तन र के अरे युवराज सङ्ग्रौला त हाम्रो के अरे आन्दोलनको मूल खम्बा त उहाँहरू दुईजना। सुरुमा युवराज सङ्ग्रौला हो, पछि बेलायतमा के अरे गोपाल शिवकोटी चिन्तन हो। अब उहाँहरू जस्तो व्यक्तित्वको साथ पाएर कानुनी लडाइँ हामीले लडेर अगाडि बढ्दैथ्यौँ। अब उहाँहरूलाई पनि हरेक कदममा किक आउट। तपाईँको हिरण्यलाल श्रेष्ठ अब त्यस्तो एउटा अन्तर्राष्ट्रिय के अरे बौद्धिक सर्कलको मान्छे, तपाईँको खगेन्द्र सङ्ग्रौला मिडिया क्षेत्रको अब तपाईँहरूको गुरुबाउ नै भन्नु पर्यो। अब त्यस्तो मूर्धन्य मान्छेहरू अब भएन भने एउटा त्यो बैराई काइला तिलविक्रम नेम्बाङ, अब उहाँहरू जस्तो सुकै खालको बुद्धिजीवी ल्याएर त्यहाँ राखेर यो हाम्रो नेपाली गोर्खालीहरूको स्वाभिमानको लडाइँ हो। यो के अरे साम्राज्यवादीहरूले के अन्याय गरेकै हो भनेर स्वीकारेर त्यसरी गइया हो। दलहरूले पनि सहयोग नगरे होइन, मिडियाले सहयोग नगरे होइन, सबैलाई सहयोग गरेर सबैलाई किक आउट। सिङ्गो समाजले यो एउटा राष्ट्रियताको मुद्दा हो भन्दै बुझेको थियो, अनि नै उठ्यो। लाहुरेले उठाउँदा मात्र उठ्छ त? लु तपाईँ सिधै भन्नुहोस्, म एक्लैले उफ्रेर हुन्छ? तपाईँको सहयोग चाहिन्छ कि चाहिँदैन? हो, त्यसरी सहयोग चाहिँ राष्ट्रका त्यस्तो एउटा गण्यमान्य व्यक्तित्वको सहयोगले आन्दोलन उठेको थियो र आन्दोलनको उपलब्धि के हदसम्म भएकोमा अन्तिममा गएर त्यसरी आन्दोलन समाप्त गरेर हिँड्नु। कारण चाहिँ के छ भन्दाखेरि अब हाम्रो परिवारभित्रको अलिकति मामला के, हामीले भन्यौँ आर्थिक पारदर्शी गर्नुपर्छ, संस्थागत गर्नुपर्छ र यसलाई मिलाएर लानुपर्छ भन्यौँ। उसले भने के अरे केही मतलब छैन, कोले के गर्छ गर, नमान्ने। अब यसरी आर्थिक पारदर्शी भएन, करोडौँ घोटाला भयो। यहाँ मैले सुनसरीबाट 1 करोड 5 लाख रुपियाँ पैसा पठाएको रहेछु। अब त्यो तपाईँको 65 साल चैत्र 25 गते सुरु हुने महाधिवेशनमा, त्यसको महाधिवेशनमा ल्याउँदाखेरि त्यही करिब 60-65 लाख रुपियाँको एउटा अडिट यसो देखाइएको थियो। 65 लाख कति समथिङ छ। अनि त्यस्तो खालको यो होच्चाको भरमा यसो अडिट गरेर हुँदैन। भनेपछि आर्थिक पारदर्शिता मुख्य मुद्दा भएर पदमबहादुर गुरुङसँग तपाईँहरूको हाम्रो विवाद सुरु भयो।
मुख्य पोइन्ट भनेको 65 सालको महाधिवेशनमा त्यसरी उहाँले त्यस्तो हचुवाको भरमा आउनु भएपछि यो ठिक छैन, यसलाई संस्थागत गरेर जानुपर्छ भन्दा भन्दै उहाँले के अरे आन्दोलनै समाप्तको घोषणा पनि गर्नुभयो। यसमा तपाईँहरूको मुख्य असहमति यसमा के छ भने हाम्रो मान्छेले जस्तो भूतपूर्व परिवारले अफिसर आदरणीय जो मेरा साथीभाइहरू हुनुहुन्छ नि, उहाँहरू सबैजनाले यो आर्थिक पारदर्शी भएन भने, घोटालै भयो भने यो अपराध हो कि होइन भनेर उहाँहरूले बुझ्नु पर्थ्यो क्या। अर्को कुरा चाहिँ के हो भन्दाखेरि कतिपय यहाँ हाम्रै भूतपूर्व परिवारले त्यसरी ब्रिटिस सरकारसँग झगडा गर्नु हुँदैन, लडाइँ गर्नु हुँदैन। ऊ त हाम्रो अन्नदाता होइन। अधिकार खोज्नुको लागि, अधिकार खोज्न, कानुनी के अरे लडाइँ गर्नु, अधिकार खोज्नु भनेको कुरा त त्यो त कानुनले प्रत्याभूत गरेको कुरा। अधिकार के हो भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि। त्यसमाथि पनि विश्वको सबभन्दा राम्रो प्रजातन्त्र भएको एकदम ऊ त प्रजातन्त्रको जननी, कानुनको जननी, मानव अधिकारको जननीसँग हाम्रो अधिकार खोज्ने कुरा यो त गलत होइन, सही भन्दा त्यसो गर्नु हुँदैन भन्छ के भुपू। निरीह छ भुपू। ठिकै छ गजनजी, अब हामी कार्यक्रमको निकै अन्त्य चरणतर्फ आइसकेका छौँ। अब मलाई सर्टकटमा बताइदिनुहोस्, तपाईँको गोर्खा यो जुन सत्याग्रह आन्दोलन छ, यो सत्याग्रह आन्दोलन अब कहाँ पुग्यो, कस्ता कस्ता मागहरू मुख्य रूपमा उठाएर तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ? सत्याग्रह आन्दोलनको अन्तिम चरण बताइदिनु। 5 वर्षदेखि 10 वर्षभित्रको जागिरेहरूलाई घर पठाइयो। उहाँहरूलाई क्षतिपूर्ति अथवा उहाँहरूको के अरे पुनर्वासको व्यवस्था अथवा उहाँहरूको लागि के छ पाउँदा जस्तो ब्रिटिस सरकारको ब्रिटिस नागरिकलाई दिएको छ त्यही पाउनुपर्छ। के छ व्यवस्था, के छ? 10 वर्षको बिचमै छोड्यो भने अब उनीहरूलाई त त्यो के अरे स्टेट पेन्सन भन्छ, पेन्सन पनि पाउँछ। 60 वर्ष पुगेपछि उसले के अरे वृद्ध भत्ता पनि पाउँछ, सबै व्यवस्था, बेरोजगारी भत्ता पाउँछ, सबै पाउँछ। उसले अरू काम गर्छु भन्दा फेरि त्यो मान्छे यो फल्ना जागिर खाएको मान्छे उसलाई के अरे पुनर्स्थापना पनि गराउन सक्छ। त्यो सबै व्यवस्था छ, त्यो व्यवस्था सबैलाई हुनुपर्छ। महिलाहरूलाई, ब्रिटिस नागरिकको विधवाहरू जो हुनुहुन्छ उहाँहरूलाई जे फेसिलिटी दिइएको छ त्यो हाम्रो नेपाली गोर्खालीहरूलाई पनि दिनुपर्छ भन्ने हो। र यो विशेष गरेर यो 18 वर्षभन्दा माथिको युवा युवतीहरूको हकमा अहिले धेरै कुरा भइराखेको छ। त्यस अर्थमा चाहिँ के अरे पदम गुरुङ र हाम्रो कन्फ्लिक्ट सँगसँगै ब्रिटिस सरकार र हाम्रो कन्फ्लिक्ट पनि यहाँ गएर जोडिन्छ के। कमनवेल्थ सर्भिसको सबै सिपाहीहरूलाई बराबर समान हक अधिकार दिने हो भने अथवा नेपाली गोर्खालीहरूलाई पनि कमनवेल्थ सर्भिसकै जस्तो अधिकार दिएको भए त्यो मान्छे हङकङमा जन्मिन्थ्यो, त्यो मान्छे बेलायतमा जन्मिन्थ्यो, त्यो मान्छे के अरे ब्रिटिसको जहाँ जहाँ उपनिवेश थियो त्यहीँ जन्मिन्थ्यो। अनि ऊ त त्यहीँको नागरिकको अधिकार पनि त उसले खोज्न सक्थ्यो। हुन्छ, जस अन्त्यमा अब हामीले यो बुझ्नु पर्यो, बेलायतमा तपाईँहरूले समान रूपमा जो दायित्व निर्वाह गर्नुभयो त्यो अनुरूप अधिकार प्राप्त भएन भनेर तपाईँहरू सङ्घर्षरत हुनुहुन्छ? छौँ, बिल्कुल छौँ। आजलाई कार्यक्रम यही बिट मारौँ। अमूल्य समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो गोर्खा भूतपूर्व सैनिक सङ्घ सुनसरीका अध्यक्ष तथा गोर्खा भूतपूर्व सैनिकले लामो समयदेखि एउटा सत्याग्रह आन्दोलन सञ्चालन गर्दै आइरहेको छ र उक्त सत्याग्रह आन्दोलनका नेपाल च्याप्टरका सहसंयोजक गजेन्द्र ईश्व। आजलाई कार्यक्रम दृष्टिकोणबाट हामी सम्पूर्ण इन्चा टिम आज्ञा चाहन्छौँ। नमस्ते।